अघि प्रकाश भाइले भन्नुभएको थियो दिनेश दाईको आवाजमा मेरो नाम दोस्रो पटक सुन्न पाउँदा एकदमै गर्व महसुस भयो भनेर पक्कै पनि आवाजको दुनियाँको साथी दिनेश ऋषि उहाँको आवाजबाट आज सबैजना मन्त्रमुग्ध हुनुहुन्छ किनभने यो एउटा हाम्रो पारिवारिक कार्यक्रम हो मुखैमा चिनी एल्बम र सर्वप्रथम त म आजको यस मेरो मुखैमा चिनी एल्बमको एल्बम विमोचनको प्रमुख अतिथि मेरो आदरणीय गुरु दीपक जङ्गम सर अनि अतिथि महानुभावहरू सम्पूर्ण यहाँ पाल्नुभएका पाहुना अनि हाम्रो आमन्त्रित सम्पूर्ण पत्रकार मित्रहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु म हुन त मैले यो लोक सङ्गीतमा लागेको अलमोस्ट 15 वर्ष भइसक्यो मैले निरन्तर रूपमा मैले यो लोक सङ्गीत क्षेत्रमा केही सिक्दै र केही नयाँ नयाँ स्वादहरू पस्कने प्रयास गरि नै रहेको छु र सँगसँगै मैले मिडियामा केही समय लामो समय नै भन्नुपर्छ 5-6 वर्ष नेपाल टेलिभिजन त्यस्तै गरी इमेज च्यानलमा उकाली ओह्राली नामको कार्यक्रम पनि चलाएँ त्यसले पनि मलाई धेरै साथ त दियो र सँगसँगै मेरो अझै मैले आज मैले यो मेरो 21 एल्बम हो यो विमोचन भएको र मेरो आदरणीय गुरु जसले मलाई पद्मकन्या क्याम्पसमा मैले सङ्गीत विषय लिएर पढ्दाखेरि लोकगीत भनेको मैले वास्तवमै सरसँग सिकेकी थिएँ र म लगायत हामी धेरै साथीहरू छौँ अहिले सङ्गीत क्षेत्रमा हामीलाई सरले सिकाउनु भएको र पद्मकन्यामा हरेक क्लास लिँदाखेरि चाहिँ एकदमै बोर लाग्यो जस्तो हुन्थ्यो कतिखेर चाहिँ हुन्छ नि सकौँ र जाउँ भने जस्तो हुन्थ्यो जति बेला दीपक सरको लोकगीतको क्लास हुँदाखेरि चाहिँ नसके पनि हुन्थ्यो अझै धेरै गीतहरू गाउनु पाए हुन्थ्यो जस्तो मलाई लाग्थ्यो र आज म आफूलाई एकदमै भाग्यमानी ठानेकी छु मेरो आदरणीय गुरु जसबाट मैले सङ्गीतको पहिलो शिक्षा लिएँ उहाँको हातबाट मेरो आजको यस भिडियो प्रिमियर पनि भयो र विमोचन भयो म सम्पूर्ण मेरो ज जसले मलाई यस एल्बममा सहयोग गर्नुभयो भिडियोको लागि छायाङ्कनमा साथ दिनुहुने त्यस्तै गरी हाम्रो गीत बनाउनको लागि एकदमै राम्रो शब्द लय तयार गर्नुहुने अहिलेको एकदमै युवा पुस्ताका ढुकढुकी हाम्रो चर्चित गायक भाइ प्रकाश सपुत भाइसँग पनि म जुन सहकार्य गर्नको लागि एकदमै उत्साहित थिएँ र जुन आज जुरेर हामी सफल भयौँ जस्तो मलाई लाग्छ किन भन्दाखेरि आदरणीय गुरु सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले एकदमै राम्रो कमेन्ट्स मन पराइदिनु भयो त्यो एउटा ठुलो कुरा हो र म आफूलाई एकदमै भाग्यमानी ठानेको छु प्रकाश भाइ र प्रकाश भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेकर्डिङको क्रमदेखि नै एकदमै कोअर्डिनेसन एकदम राम्रो गर्ने अनि नरिसाउने अनि त्यसमा पनि हुन्छ नि भाइ यो शब्द चेन्ज गरौँ भन्दाखेरि ए मेरो सृजना हो नि किन चेन्ज गरेँ मैले भन्ने खालको पनि कति अपवादहरू आउँछन् तर कहिले पनि दिदी हो है ल चेन्ज गरौँ न त भनेर हामीले धेरै शब्दहरू पनि त्यसमा चेन्ज गऱ्यौँ सौर्य ढाकाको त पुताज माथि आउनुभयो तपाईँको पुरा नाम मैले थाहा छैन सौर्य ढाका भन्ने सौर्य ढाका उद्योग भएको छ सौर्यजी नै आउनुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद ओके यो भिडियोमा जुन साडीहरू चाहिँ उहाँले लगाउनु भएको छ सुनिताजीले त्यो चाहिँ उहाँकै कम्पनीबाट हो उहाँले चाहिँ नेपाली ढाकालाई चाहिँ बजार प्रवर्तन गरिराख्नु भएको छ र त्यो उद्योगबाट थुप्रै थुप्रैलाई काम पनि दिनुभएको छ अब म त ग्रुपलाई बोलाउँछु त्यहाँ लेखेको छ नि म भन्छु उहाँ रेडियोमा पनि बोल्नु हुन्थ्यो पहिला टिभीमा पनि बोल्नु त्यहाँ केकीजीलाई हटायो यहाँ मलाई हटाए पनि हुन्छ उहाँले जम्मै मेरो काम गरिदिइराख्नु भएको छ तर पनि म बोलाउँछु नृत्य निर्देशक र यो मोडल पनि हुनुहुन्छ यसमा सहनिर्देशक सुबोध थापालाई पनि अगाडि आउनका लागि अनुरोध गर्दछु सम्पादक नवीन निरौलाजी छायाकार ज्ञानेन्द्र शर्माजी किचनको हावा यता खालेको छ सुबोध थापा नवीन निरौला ज्ञानेन्द्र शर्मा आज सबै फोटोमा म पछाडि आउने भए धमालाजी जस्तै हट्नु चाहिँ ज्ञानेन्द्र शर्मा मिक्सिङमा श्याम स्वेत्र साईजी